इतिहास नेपालको लामो छ। नेपालमा धेरै नेताहरू प्रधानमन्त्री बन्नुभयो। म 2 जना प्रधानमन्त्री नेपालको इतिहासको पानामा हामीले सम्झने व्यक्तिहरूको नाम लिन चाहन्छु। म जङ्गबहादुर राणा सिर्तिनको रूपमा उहाँले जसरी जङ्गबहादुरले काम गर्नुभयो त्यतिखेर जङ्गबहादुरलाई अहिले पनि नेपाली जनताले बिर्सदैन। त्यसै गरी बीपी कोइराला जसले छोटो समय काम गर्नुभयो 2015 सालमा द्वैतमतको सरकारको नेतृत्व गर्नुभयो 17 महिना, अझै पनि नेपालीहरूले बीपी कोइरालाको नाम लिन्छन्। त्यसैले आज फेरि इतिहासमा एकजना अर्को व्यक्ति, युवा व्यक्ति 36 वर्षको एकजना युवा यो देशको प्रधानमन्त्री बन्नुभएको छ बालेन शाह। 3 करोड नेपाली जनताको आशा, विश्वास छ, भरोसा बालेन शाह। बालेन शाहको बहुआयाम व्यक्तित्व छ, क्षमता पनि छ, अनुभव पनि छ। युवाहरूले चाहे पनि देश बदल्न सक्छ, परिवर्तन गर्न सक्छ भन्ने कुरा जेनजी आन्दोलनले देखाइसकेको छ। युवाहरू कति शक्तिशाली हुन्छ देशमा। त्यसैले आज देशमा लामो समयपछि युवा प्रधानमन्त्री बन्नुभएको छ र आज देशभरि आपसमा कुराकानी गर्दाखेरि जनताहरूले भनेका छन्, मैले पनि धेरै जनताहरूको मतहरू बुझेँ, जनताहरू खुसी भएका छन्, जनताहरू उत्साहित भएका छन्। जनताहरूले भनेका छन् अब त केही हुने भयो देशमा, बालेन शाह प्रधानमन्त्री भइसकेछ। आजको मन्त्री परिषदको निर्णयहरू आउन बाँकी होला। बालेन शाहको नेतृत्वको मन्त्री परिषद पनि बनिसकेको छ। यो मन्त्री परिषदले काम गर्नुपर्छ, जनताको काम गर्नुपर्छ, जनताको चाहना अनुसार काम गर्नुपर्छ। त्यसैले आज हामीले एउटा अभियान सुरु गर्ने निर्णय गर्यौँ। आजको दिन ऐतिहासिक दिन, यो देशको आउने पुस्ताले, भावी पुस्ताले र सबै देशका नागरिकहरूले बालेन शाह प्रधानमन्त्री भएको दिन स्वतन्त्र नागरिक समूह नेपाल स्थापना भयो, यसको घोषणा भयो। आजको दिन हामीले किन छान्यौँ? आजको दिन यो संस्था किन जन्मियो? स्वतन्त्र नागरिक समूह नेपाल किन जन्मियो? यसको पछाडिका कारणहरू धेरै छन्। आज म सबै कुरा बताउन सक्दिनँ, बताउन पनि चाहन्न। त्यसैले म तपाईहरू सामु, पत्रकार साथीहरू, म तपाईलाई अभिनन्दन गर्न चाहन्छु। नेपालको हरेक आन्दोलनमा, क्रान्तिमा नेपालको सञ्चार जगतले खेलेको भूमिका कसैले कहिले बिर्सन सक्दैन र जेनजी आन्दोलनमा तपाईहरूले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले बिर्सँदैन। त्यसैले म तपाईलाई पहिला अभिनन्दन गर्न चाहन्छु। र हामीले एउटा अभियान सुरु गरेका छौँ, समयमा काम तत्काल परिणाम। अब जनताले समयमा काम खोजेका छन्, तत्काल परिणाम। र बालेन शाहले यो देशको प्रधानमन्त्री बनिसक्नु भएको छ। एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा नेपाली जनताले हेर्न चाहेका छन्। त्यो हेर्न नेपाली जनता आतुर छन्। मलाई विश्वास छ त्यो कामहरूले गर्न सक्नुहुन्छ। त्यसैले हामीले यो अभियान सुरु गरेका छौँ। यो अभियानमा, यो समूहमा स्वतन्त्र नागरिक समूह नेपालमा देशभरिका युवाहरू छन्। यसलाई हामी राष्ट्रव्यापी बनाउनेछौँ। हामी 753 सरकारमा लिएर जानेछौँ, स्थानीय सरकारमा लिएर जानेछौँ, हामी वडासम्म लिएर जानेछौँ। र हाम्रो काम भनेको सरकारलाई सहयोग गर्ने, जनताको चाहना अनुसार काम गर्न, सरकारलाई समर्थन गर्ने, बालेन शाहको नेतृत्वको सरकारलाई सफल बनाउने, जनताको चाहना अनुसार काम गर्न, सरकारलाई गजगजाउने। त्यसैले आजको दिन हामीले जनताले परिवर्तन खोजेको बेला, जनताको जनादेशबाट बनेको सरकार, बालेन शाह उहाँको क्याबिनेटले गर्ने निर्णयहरू, कामहरूलाई कसरी सफल बनाउने, कसरी हामीले सुझाव दिने, कसरी सरकारसँग मिलेर काम गर्ने, नागरिकहरूले अब खबरदारी गर्ने। के खबरदारी गर्ने? सरकारलाई सफल बनाउनलाई। अहिले सरकारको विरोध गर्ने होइन। म सबै पोलिटिकल पार्टीलाई भन्न चाहन्छु, पुराना पोलिटिकल पार्टीलाई, शीर्ष नेताहरूलाई म
यो सरकारलाई 6 महिना काम गर्न दिनुहोस्, मेरो प्रस्ताव छ। 6 महिना बालेन शाहको नेतृत्वको सरकारलाई काम गर्न दिनुहोस्, सबैले सहयोग गर्नुहोस्। अहिलेसम्म देशमा विकास भएन। 35 वर्षमा पुराना दलका ठुला नेताहरूले देशको नेतृत्व गरे तर देश बनाएनन्, देशमा भ्रष्टाचार गरे, कुशासन दिए र भकाउदो धन्दा बन्द गरे, युवाहरूलाई रोजगारी दिन सकेन। देश बनेन, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। त्यो अवसर ठुला नेताहरूले पाएकै हो, उनीहरूले दुईटै मतको सरकारको नेतृत्व गरेकै हो। तपाईलाई म त्यो अवस्था नआओस्, कुनै पनि अवस्था। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाएर राम्रो काम गर्नुभएको छ, उहाँले त्याग गर्नुभएकै हो। उहाँलाई म समर्थन गर्दै के भन्छु भन्दाखेरि त्यहाँ साक्षी छ, नेपालमा आन्तरिक द्वन्द्वले, पार्टीभित्रको आन्तरिक द्वन्द्वले कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। बिपी कोइरालाको नेतृत्व सरकार पनि टिकेन, त्यतिखेरको राजा महेन्द्र र बिपी कोइरालाको व्यक्तिगत टकरावको कारणले। गिरिजाप्रसाद कोइरालाले बहुमत पाउनुभयो, त्यसपछि 48 सालमा कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको द्वन्द्व र टकराव र विवादको कारणले त्यो सरकार पनि 5 वर्ष टिकेन। 56 सालमा काङ्ग्रेस फेरि बहुमत पायो, काङ्ग्रेसको शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको व्यक्तिगत स्वार्थ र टकरावले त्यो सरकार पनि टिकेन। त्यसपछि के भयो? 65-63 सालमा आन्दोलन भयो, 240 वर्षको राज संस्था हामीले अन्त्य गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, संविधान सभाबाट संविधान आयो र प्रचण्डले पनि अवसर पाउनुभयो दुईटै मतको सरकारको नेतृत्व गर्नु 65 सालमा। तर त्यो सरकार पनि टिकेन। आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नसक्दाखेरि, व्यवस्थापन नेता दूरदर्शी नहुँदाखेरि, नेता इमान्दार नहुँदाखेरि अर्को अवसर पाउनुभयो। केपी शर्मा ओलीले 2074 सालमा दुईटै मतको सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकार, त्यो पनि उहाँले टेक्याउन सक्नु भएन, त्यो सरकार पनि चलाउन सक्नु भएन। आन्तरिक प्रचण्ड र माधव नेपाललाई केपी शर्मा ओलीको द्वन्द्वको कारणले, विवादको कारणले। त्यसपछि काङ्ग्रेस र एमालेको सरकार बन्यो, शेरबहादुर देउवा र केपी शर्मा ओलीको गठबन्धन बन्यो। त्यो गठबन्धनले राम्रोसँग काम नगर्दा, भ्रष्टाचार गर्दा, कुशासन गर्दा, नातावाद कृत्वावादमा मुलुकलाई अगाडि बढाउनु त जेनजी आन्दोलन भयो र देशले परिवर्तन खोज्यो। त्यो परिवर्तनको नेतृत्व अहिले आएर बालेन शाहले गर्न पाउनु भएको छ। अब यो सरकारले 5 वर्ष काम गर्न पाउनुपर्छ। नेपालको इतिहासमा निर्वाचित प्रधानमन्त्रीले अहिलेसम्म 5 वर्ष काम गर्न पाएको छैन। कुनै पनि प्रधानमन्त्रीले हाम्रो अभियान भनेको, स्वतन्त्र नागरिक समूह नेपालको अभियान भनेको, यो टिमको अभियान भनेको, युवाहरूको अभियान भनेको, देशको नागरिकको अभियान भनेको बालेन शाहको नेतृत्व सरकारले 5 वर्ष काम गर्न पाउनै पर्छ। हाम्रो अभियान भनेको देश बनाउने, देश बदल्ने, विकास गर्ने, युवाहरूलाई रोजगारी दिने, नेपाललाई सम्पन्न बनाउने, डेलिभरी दिने। र मैले रौतरबाट घोषणा गरेको छु, शिक्षा र स्वास्थ्य निःशुल्क। म आज प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, तपाईँको क्याबिनेटको पहिलो निर्णय के हुनुपर्छ? धेरै निर्णय तपाईँले गर्न सक्नुहुन्छ, तर स्वास्थ्य र शिक्षालाई हामीले निःशुल्क गर्न सकेनौँ भने देशमा विकास हुँदैन। हिम्मत गर्नु, साहस गर्नुहोस्। निमुखा गरिब, असहाय, दुखी जनता जोसँग पैसा छैन, पढ्न पाएको छैन, जोसँग पैसा छैन, उपचार गर्न पाएको छैन, आर्थिक विपन्नता भएका नागरिकले अब निःशुल्क पढ्न पाउनुपर्छ, निःशुल्क उपचार गर्न पाउनुपर्छ। त्यसको लागि देशभरि नै अब एउटा अभियान सुरु गरौँ। गरिब, निमुखा, असहाय, आर्थिक रूपमा विपन्न वर्गको लागि निःशुल्क अस्पताल खोलौँ। 1 रुपियाँ पनि पैसा तिर्नु नपर्ने गरी बिरामीको उपचार हुनुपर्छ। हाम्रो अभियान भनेको स्वतन्त्र नागरिक समूह नेपालले ल्याएको काम, एजेन्डा के गर्ने? सरकारले गर्ने काम एजेन्डा ल्यायौँ हामीले। निःशुल्क स्वास्थ्य र शिक्षामा ध्यान दिने, राम्रा योग्य सक्षम मान्छेलाई अब नियुक्ति दिने, पार्टीको मान्छे होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, बालेन शाहलाई, रविजीलाई भन्न चाहन्छु, अबको नियुक्तिमा भागभण्डा होइन, राजनीति व्यक्ति भन्दा पनि राम्रा योग्य सक्षम, देशलाई बुझेको, जानेको, अन्तर्राष्ट्रिय क्षेत्रमा एकदम ज्ञान भएको, पढेको, लेखेको, टेक्नोलोजी बुझेको सक्षम मान्छेहरूलाई नियुक्ति दिउँ।
अहिलेको नियुक्ति खाएका सबै मान्छेलाई भन्न चाहन्छु म, गत सरकारले गरेको, काङ्ग्रेस एमाले सरकारले गरेका नियुक्ति खाएका मान्छेले राजीनामा दिनुहोस्। मेरो प्रस्ताव छ आज। यो सरकारलाई 5 वर्ष काम गर्न चाहिँ राजीनामै दिनुहोस् ल, हिम्मत गर्नुहोस्। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। नयाँ सरकार आइसकेपछि कतिपय मान्छेले पद छोड्छन्, नियुक्तिहरू खारेज पनि हुन्छ, नियुक्तिहरू रद्द पनि गरिन्छ, निलम्बन पनि गरिन्छ, हटाइन्छ। तर अब देश बनाउनुपर्छ। यो अवसर हो। यो अवसरलाई हामीले गलत किसिमको छ नि सोच चिन्तन राखेर जानु हुँदैन। सकारात्मक सोच राख्नुपर्छ र हृदय फराकिलो बनाउनुपर्छ। नेताहरूले अब हृदय फराकिलो बनाउनुपर्छ। भावी पुस्ता, युवा पुस्तालाई यो देशमा रोजगारी दिने, उद्योग धन्दा खोल्ने र युवाहरू अब विदेश जान नपरोस्। यो देशमा सम्भावना छ। कृषिमा उत्पादनमा जोड दिने, सुविधा सम्पन्न अस्पतालहरू देशभरि खोल्ने 77 जिल्लामा र मान्छेहरूमा उत्साह जागोस्। युवाहरूमा ऋण दिने सहुलियतमा, ब्याङ्किङ क्षेत्रमा व्यापक रूपमा म श्रम विभागलाई, अर्थमन्त्रीलाई भन्न चाहन्छु, अब मान्छेले ऋण पाउँदैन भनेर कति ठुलो समस्या छ। तत्काल प्रक्रिया पुर्याएर कोही मान्छे आउँछ ऋण पाउनु पर्यो। किसानहरूले सहुलियतमा ऋण पाउनु पर्यो, देशभरि मल पाउनु पर्यो, बिउ पाउनु पर्यो, सिँचाइ हुन पर्यो, ठुल्ठुला पुलहरू बन्न पर्यो र ठेकदारहरूलाई बोलाएर सोध्नु पर्यो 5 वर्षमा तपाईँले बनाउँछु भनेको पुल किन 10 वर्षमा बनाउनु भएन? किन ठुल्ठुला परियोजना अगाडि बढेन? फास्ट्याग किन, सुरुङ मार्ग किन, ठुल्ठुला सडकहरू बनेन? किन पूर्व पश्चिम राजमार्गहरू समयमा बनेन? अब एउटा अभियान सुरु गरौँ। हामी खबरदारी गर्छौँ, यो टिमले खबरदारी गर्छ। हामी सरकारलाई साथ दिन्छौँ र सहयोग गर्छौँ। किन भन्दाखेरि अब यो देशलाई बनाउनुपर्छ, देशमा विकास गर्नुपर्छ, जताततै विकास, गाउँमा विकास। युवाहरू गाउँमै बसोस्, सहर आउन नपरोस्। बसाइसराई हामीले रोक्न पाऊँ। अब अहिले युवाहरू गाउँमा छैनन्, खाली छ गाउँ। जानुहोस् त कर्णालीमा, सुदूरपश्चिममा जानुहोस् त, तराईमा जानुहोस् त, गाउँमा मान्छे छैन। गाउँमा हामीले सेवा सुविधा दिएर जनतालाई राख्नु पर्यो, युवाहरूलाई गाउँमा राख्नु पर्यो, युवाहरूलाई रोजगारी दिनु पर्यो, युवाहरूलाई सक्षम बनाउनु पर्यो। हाम्रो एजेन्डा हो। त्यसै हामी आएका छौँ। 31वटा हामीले बुदाहरू ल्याएको छौँ। खेलकुद क्षेत्रमा व्यापक विकास गर्नु पर्यो। पर्यटन क्षेत्रमा मेरो एउटा प्रस्ताव छ आज पर्यटन मन्त्रीलाई। पहिलो प्रस्ताव छ 50 लाख पर्यटक नेपालमा लिएर आउँ, भित्राउँ प्रत्येक वर्ष। गर्न सकिन्छ, केही ठुलो कुरा होइन। भारतबाट चीनबाट लिएर आउँ, नेपाल भारत सम्बन्ध राम्रो बनाऊ, नेपाल चीन सम्बन्ध राम्रो बनाऊ, छिमेकीहरूलाई विश्वासमा लिएर काम गरौँ, विकास समितिको यात्रा अगाडि बढाउँ। कूटनीतिकमा एकदम हामीले निपुणता, कुशलता र कूटनीतिक क्षेत्रमा नेपालले राम्रोसँग प्रगति गर्नुपर्छ। भारतसँग हामीले आर्थिक कूटनीतिलाई अगाडि बढाउँ। आर्थिक कूटनीति अब देश बनाउने, विकास गर्ने हो। लगानीकर्ताहरूलाई स्वदेशमै ल्याउने हो। भारतका ठुल्ठुला उद्योगपतिहरू, चीनका ठुल्ठुला उद्योगपतिहरू, युरोपका, जापानका, अमेरिकाका अब लगानीकर्ताको रूपमा हाम्रो देशमा ल्याउने हो। ठुल्ठुला हामीले एयरपोर्टहरू बनाउने हो, प्लेन किन्ने हो, टुरिस्टहरूलाई ल्याउने हो, विश्वका पर्यटकहरूलाई नेपालमा ल्याउने हो र होटल व्यवसायलाई फस्टाउने हो देशभरि नै। अहिले होटल खाली छ, पर्यटकहरू आउँदैन। त्यसको लागि अब नेपालले, अहिलेको सरकारले, बालेन शाहको नेतृत्व सरकारले टुरिज्म सेक्टरको विकास र विस्तारमा कायापलट गर्न सक्छ। त्यो एजेन्डा लिएर देशको विकासको सबभन्दा छिटो परिणाम आउने भनेको टुरिज्म सेक्टर हो। तत्काल परिणाम। विश्वका पर्यटकहरू नेपाल आओस् त, भरिभरा होस् होटलहरू। पशुपतिनाथको अब म भन्छु शिवरात्रिको दिन अब आउने, शिवरात्रिको दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाउँ, शिवरात्रिको दिन पशुपतिको दर्शन गर्न। किन भन्दाखेरि त्यसको प्रभाव पर्छ। अन्तर्राष्ट्रिय छ नि हिन्दू धर्म मान्ने धर्मावलम्बीहरू नेपाल आउँछ। ओहो मोदीले जानुभएको छ, हामी किन नजाने? 50 लाख मान्छे आउन सक्छ पशुपतिको दर्शन गर्न शिवरात्रिको दिन। असम्भव छैन। देश बनाउन सकिन्छ, देश बदल्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, विकास गर्न सकिन्छ। त्यसैले म भन्छु हामीले असङ्ग नीति लिनुपर्छ परराष्ट्र नीतिमा। नेपाल अहिले सङ्कटमै छ, तर नेपाललाई बचाउनु पर्छ। नेपाल सम्भावना भएको देश हो। अब नेपाल बन्छ। भारत र चीनसँग हामीले समदूरीमा सम्बन्ध राखेर राम्रोसँग काम गर्न सक्यो भने देश बन्छ। कूटनीतिकमा निपुणता चाहिन्छ, कूटनीतिकमा क्षमता, चातुर्यता चाहिन्छ। त्यो किसिमको काम गर्न सक्नुपर्छ। म
अहिलेको परराष्ट्र मन्त्रीलाई शुभकामना दिन चाहन्छु। राम्रो काम गर्नुहोस्, तपाईँको साथमा हामी छौँ। त्यसैले साथीहरू, शिशिर खनालजी परराष्ट्र मन्त्री बन्नुभएको छ, मेरो सहयोग पनि छ मलाई। अब म यो सरकारले तत्काल गर्नुपर्ने कामको कुरा गर्न चाहन्छु, धेरै कुरा गर्न चाहन्न। पहिलो काम, एक्सन ओरिएन्टेड प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारबाही गर्नु पर्यो। ठुल्ठुला नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। पहिलो काम, भ्रष्ट नेताहरूलाई तुरुन्त कारबाही गर्न, एक्सन गर्न म आग्रह गर्न चाहन्छु प्रधानमन्त्री बालन शाहलाई। देश भ्रष्टाचारीहरूले खाए, देश बनेन। 753 सरकार छ, त्यो सरकारमा बस्ने मान्छेहरू, वडा अध्यक्षदेखि वडा सदस्यदेखि सिंहदरबारमा बस्ने सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ र अकुश सम्पत्ति भएका व्यक्तिहरूलाई हामीले कारबाही गरौँ र सम्पत्तिहरू राष्ट्रियकरण गरौँ। सुशीला कार्कीको नेतृत्व सरकारको मन्त्रीहरूले त सम्पत्ति पनि सार्वजनिक गरेनन्, तर म बालन शाहको नेतृत्व सरकारको मन्त्रीहरूलाई, प्रधानमन्त्री बालन शाहलाई भन्न चाहन्छु, एक साताभित्र तपाईँले सम्पत्ति सार्वजनिक गर्नुहोस्, सम्पत्ति सार्वजनिक गर्नुहोस्। तपाईँलाई साथ छ हाम्रो। र सांसदहरूको पनि सम्पत्ति सार्वजनिक हुनुपर्छ, सबै सांसदहरूको तुरुन्तै, किनभने अब पारदर्शिता हो, यो सरकारको एजेन्डै पारदर्शिता हो, इमान्दारिता हो। त्यसैले बालन शाहको नेतृत्व सरकारले एउटा निर्णय गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, सुशासन दिनुपर्छ र वडा तहदेखि अहिलेसम्म सरकारी ओहदामा बसेका, पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन गरेर अकुश सम्पत्ति कमाउनेलाई कारबाही गरेर राष्ट्रियकरण गरेर देशमा सुशासनको प्रत्याभूति दिनुपर्छ, देश बनाउनुपर्छ। र जेनजी आन्दोलन दबाउनेहरूलाई छोड्न मिल्दैन। म गृहमन्त्री सुदन गुरुङलाई भन्न चाहन्छु, तपाईँले भन्नुभएको थियो, तपाईँले अभियान चलाउनु भएको थियो, म तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारबाही गर्छु, मलाई सहयोग गरेर भन्नुभएको तपाईँले भन्नुभएको थियो, यही रिपोर्टर्सलाई बोल्नुभएको थियो, मसँग बोल्नुभएको थियो, ट्विट गर्नुभएको थियो। जेनजी आएको प्रतिवेदन बाहिर आइसकेको छ। अब तपाईँले कारबाही गर्नको लागि कुनै बाधा अडचन छैन, तपाईँलाई कारबाही गर्न कुनै बाधा अडचन छैन। सुदनजी, हिम्मत गर्नु, जेनजी आन्दोलन दबाउन गरेर कारबाही गर्नुहोस्, पक्रिनुहोस्। आइसकेको छ गौरीवाद कार्कीको आएको प्रतिवेदन, त्यो प्रतिवेदन अनुसार काम गर्नुहोस्, ढिलो नगर्नुहोस्। आजको क्याबिनेटको निर्णय आउँछ कि भनेर म पर्खेर बसेको थिएँ, निर्णय त आयो, प्रवक्ताको निर्णय आयो, प्रवक्ता मात्रै भयो आज, होइन? ठिक छ, अब होइन, निर्णय प्रवक्ताले जारी गर्ला, सार्वजनिक गर्ला। मेरो भनाइ के कहाँनिर हो भन्दाखेरि, देश बनाउने हो भने भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ। नेताहरूको यो देशमा व्यवस्था परिवर्तन गर्न ठुलो भूमिका थियो होला, म नजरअन्दाज गर्न चाहन्न। यो संविधान आजको लागि ल्याउनको लागि यो संविधान अनुसार काम गरेर अगाडि बढ्नुपर्छ। अहिलेको नेतृत्वले संविधानलाई बचाउनै पर्छ। यो संविधान आजको आवश्यकता हो, यो संविधान संशोधन गर्नुपर्छ। म त भन्छु, यो 2 दैमतको सरकार हो, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ न त, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। 5 वर्षपछि गर्ने हो कि 3 वर्षपछि गर्ने हो कि? अब देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा पनि हो, सबै पोलिटिकल पार्टीको एजेन्डा हो। त्यसको लागि अब सबै तयार हुनु त, तोकेर पनि अब संविधान संशोधन गरेर पनि तयार हुनुपर्छ। त्यसैले प्रदेशको कुरा गर्न चाहन्छु म। हाम्रो देशमा प्रदेश सरकार चाहिन्छ कि चाहिँदैन, एउटा बहस सुरु भएको छ। संहिता चाहिन्छ कि चाहिँदैन? विकास समितिको लागि सेवा सुविधा जनताले संहिताबाट पाएका छन् कि छैनन्? तर संहिता देशको विकासको लागि हो कि यो देशको विनाशको लागि हो? एउटा बहस गरौँ, त्यसको लागि पनि बहस गरौँ। संहिता देशको विकासको लागि हो कि विनाशको लागि हो? संहिता महँगो भयो, सेतो हात्ती हामीले कति जेल पाल्ने, कति नेतालाई पाल्ने, प्रदेशका कति नेतालाई पाल्ने, कति मुख्यमन्त्रीलाई पाल्ने, कति मन्त्रीलाई पाल्ने? एउटा बहस गरौँ, सर्वपक्षीय सर्वदलीय राष्ट्रिय सहमति कायम गरौँ र संहिता खारिज गर्ने हो कि संहितालाई बलियो बनाउने हो कि शक्तिशाली बनाउने हो कि संहितालाई जवाफदेहितामा लिएर जाने हो कि संहितालाई परिणाममुखीमा लिएर जाने हो कि संहितालाई चाहिँ जनताको चाहनाअनुसार काम गर्न बाध्य पार्ने हो कि अथवा प्रदेशको सङ्ख्या घटाउने हो अथवा प्रदेशका सांसदहरूको सङ्ख्या घटाउने हो? म त आज सबै पत्रकार साथीहरूलाई हात जोडेर भन्न चाहन्छु, बुद्धिजीवीहरूलाई, देशका 3 करोड नेपाली जनतालाई, अब सांसदको सङ्ख्या पनि घटाउँ देशमा। सङ्घीय सांसद पनि समानुपातिक चाहिँदैन भन्ने पक्षमा छु म।
प्रत्यक्ष निर्वाचित सांसद समावेशी होस्, राष्ट्रिय सभालाई समावेशी बनाऊ, तर समानुपातिक सांसद प्रथा हटाऊ। यो अवसर हो राष्ट्रिय सभालाई, बालेन शाहलाई, रवि लामिछानेलाई इतिहासले भन्ने छ वाह नेता भनेर। हिम्मत गर्नुहोस्, अवसर हो यो। र देशमा संहितालाई परिणाममुखी बनाउनुपर्छ। यदि अगाडि बढाउने होइन भने संहिताको विकल्प के हो छलफल गर्नुपर्छ। म त भन्छु सबै शक्तिसँग छलफल गर्ने, सबै शक्तिको बीचको एउटा सल्लाह, सहमति, सहकार्य, एकता र मेलमिलापका साथ मुलुकलाई अगाडि बढाउने त हिम्मत गरौँ। र ठुला नेताहरूले देशलाई छ नि बिगारेकै हो। उहाँले ऋषि धमलाले आलोचना गर्यो भनेर भन्नु होला, बिगारेकै हो, नबनाएकै हो, विकास नगरेकै हो, अवसर पाएकै हो। पुरानो पार्टीले, नयाँ पार्टीलाई अवसर आयो। अब एउटा चमत्कारी निर्णय गर्नुपर्छ। चमत्कारी जनताले चमत्कारिताका साथ मध्ये जनादेश दिए। कसैले नसोचेको जनादेश पाएको छ नेपालको इतिहासमा। कसैले सोचेको थिएन राष्ट्रिय पार्टीले 182 सिट ल्याएर 182 सिट ल्याएर शक्तिशाली पार्टी बन्छ, दुईटै मतको सरकार बनाउनको लागि 2 सिट पुगेन। यति ठुलो जनमत छ नि त साथीहरू। त्यसैले यो सरकारले एकदम पुलस्त भएर जनताको चाहना अनुसार स्पष्ट भएर काम गर्दा देशमा परिवर्तन हुन्छ, विकास हुन्छ। युवालाई रोजगारी दिन सकिन्छ, सुशासन दिन सकिन्छ, डेलिभरी दिन सकिन्छ, तत्काल परिणाम दिन सकिन्छ। त्यसैले हाम्रो समयमा काम, तत्काल परिणाम। हामी एउटा अभियान लिएर गाउँ गाउँमा जान्छौँ, गाउँ गाउँमा र जनताको बिचमा जान्छौँ। जनताका समस्याहरू बुझ्छौँ, के लाउँछौँ र जनताकै चाहना अनुसार हामी काम गर्छौँ। मेरो 35 वर्षको पत्रकारिता मैले व्यवस्था परिवर्तनको लागि काम गरेँ। 3वटा राजनीति आन्दोलन र क्रान्तिमा सहभागी भएँ। 46 साल, 62, 63 साल र जेनजी आन्दोलनमा। अब अवस्था परिवर्तन गरेर देशमा विकास गर्ने, जनताको चाहना अनुसार काम गर्ने, जनतालाई खुसी राख्ने र भ्रष्टाचारीलाई कारबाही गर्नको लागि बाध्य पार्ने, जसो कि होस्। त्यसैले आज हामी एउटा अभियानमा एउटा टिमसहित आएका छौँ। टिमसहित अब देश हाँक्न टिम चाहिन्छ। त्यो कुरा अहिलेको सरकार बालेन शाहले बुझ्नु भएको छ। टिम भनेको के हो? राम्रो योग्य सच्चे मान्छेको टिम चाहिन्छ देश हाँक्न, देश बनाउन। नातागोता होइन, आफ्ना मान्छे होइन, राम्रो मान्छे, देशले माया गरेको मान्छे, देशको लागि काम गर्ने मान्छे हो। त्यसैले अब स्वतन्त्र नागरिक समूह नेपाल आजबाट विधिवत रूपमा घोषणा भयो। यो संस्थाले अब एउटा देशको मुहार परिवर्तन गर्ने काम गर्नेछ। आजको दिन ऐतिहासिक दिन। म त निकै खुसी छु। बालेन शाह देशको प्रधानमन्त्री बनेपछि मैले युवा आउनुपर्छ, युवाले देशको नेतृत्व गर्नुपर्छ भनेर धेरै पटक रिपोर्टर्ससँग बहस गरेको थिएँ। देशभरि गएर मैले बहस गरेको थिएँ। आज एकजना सक्षम युवा देशको प्रधानमन्त्री बन्नुभएको छ। हामी सबैले सहयोग गरौँ र हामी सबैले साथ दिउँ। देश बनाऊ, देशमा विकास गरौँ, युवाहरूको चाहना काम होस् भन्दै सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूसँग सहकार्य गर्ने घोषणा गर्दै तपाईँहरूलाई हृदयमा राखेर तपाईँहरूले दिएको सुझावलाई आत्मसात गरेर अगाडि बढ्नेछु। विगतमा कमी कमजोरी गरी होला, अब आइन्दा गल्ती गर्ने छैन। देश बनाउनको लागि, जनताको लागि काम गर्नको लागि एउटा स्वतन्त्र नागरिक भएर देशभरि घुमेर एउटा टिमवर्क बनाएर साथीहरूको भावना अनुसार काम गर्नेछु। साथीहरूको यो टिमको हामीसँग देशभरिका युवा छन्, देशभरिका हरेक क्षेत्रका मान्छेहरू हुनुहुन्छ। उहाँहरूसँग हामी बस्छौँ, छलफल गर्छौँ र देश बनाउने अभियानमा हामी सबैसँग मिलेर जान्छौँ। रिपोर्टर्स क्लब नेपालको इतिहास लामो छ। यसले जनताको लागि काम गर्यो। अब देश र जनताको लागि हामीहरू सबै मिलेर काम गरौँ। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म हामी आइपुग्दाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामी कुरा गरिरहँदाखेरि देशमा अब विकास र समृद्धिको यात्रामा हामी अगाडि बढौँ, देश बनाऊ र विदेशमा रहेका नेपालीहरूलाई पनि देशको विकाससँग जोडौँ र गैर-आवासीय नेपाली सङ्घ छ यारारनसँग पनि देशको विकासको लागि सहकार्य गरौँ। उनीहरूलाई पनि देशको विकासमा लगानीकर्ताको रूपमा ल्याएर
हामीले देश बनाउने अभियानमा लागौँ, ठुल्ठुलो उद्योग देशमा खोलौँ। अझ मेरो त एउटा प्रस्ताव छ, रेल मार्ग होस्, रेल चलोस्, कञ्चनपुरदेखि झापासम्म एकदम रेलमा मान्छेहरू सवार होस्, देशमा एउटा विकासको लहर आओस्, जताततै विकासै विकास हामीले देख्न पाऊँ। वाह बालन शाहको नेतृत्व सरकारले यति छोटो समय यति धेरै विकास गर्यो भन्ने सन्देश दिन तपाईँहरू सफल हुनुहोस्। हाम्रो चाहना त्यही छ, जनतालाई खुसी राख्ने हो। देश बन्यो भने हामी सबै बन्छौँ, हामी सबै खुसी हुन्छौँ। आजको दिन खुसी हो, देश बन्नुपर्छ।